एट द एन्ड अफ द भिडियो हजुरले चाहिँ यस्तो खाले वेबसाइट चाहिँ बनाउन सक्नुहुनेछ जसमा चाहिँ तीनवटा नेभिगेसन लिङ्क हुनेछ, होम, एबाउट, कन्ट्याक्ट होइन, एउटा नेभिगेसन लिङ्क हुनेछ, एउटा होम पेज हुनेछ। होम पेजमा हामी एउटा सर्टेन के गर्नेछौँ भन्दाखेरि चाहिँ प्याराग्राफ राख्नेछौँ। यो पर्सनल पोर्टफोलियोको चाहिँ वेबसाइट हुनेछ र एउटा हामी इमेज राख्नेछौँ र त्यसमा हामी फ्लेक्स बक्स ग्रिडको युज गर्नेछौँ है, डिफ्रेन्ट प्रोपर्टिजको युज गर्नेछौँ। त्यस्तै गरेर हामी एबाउट सेक्सन पनि बनाउँछौँ जसमा चाहिँ हामी सिम्पल एन्ड नाइस CSSहरू चाहिँ एप्लाई गर्नेछौँ र ओभर इफेक्टहरू राख्नेछौँ। र कन्ट्याक्ट फर्ममा चाहिँ हामी सिम्पल एउटा कन्ट्याक्ट फर्म चाहिँ बनाएर देखाउनेछौँ, नट सो हार्ड CSS युज गर्ने छैनौँ हामी होइन। एउटा फुटर एरिया पनि बनाउनेछौँ र यो चाहिँ हाम्रो मल्टिपेज एप्लिकेसन हुनेछ र दिस इज अ च्यालेन्ज फर मी टु मेक द वेबसाइट इन एराउन्ड 1 आवर है। र 1 आवरभित्र चाहिँ म जे जति गर्न सक्छु त्यो सबै कुराहरू चाहिँ म यो वेबसाइटमा गरेर देखाउँछु। एन्ड इफ यु वाच दिस भिडियो टु द लास्ट हजुरले चाहिँ यस्तै खाले वेबसाइट चाहिँ बनाउन सक्नुहुनेछ। सो लेट्स गेट स्टार्टेड। Hey guys, welcome back to our channel. As promised, small mini project है before starting JavaScript. We have just completed the CSS and HTML tutorial. So एउटा मिनी tutorial मिनी प्रोजेक्ट बनाउँछौँ हामी चाहिँ। सो क्विकली के गरौँ भन्दाखेरि चाहिँ VS कोडमा जाउँ र VS कोडमा गएर म यहाँ के गर्छु त भन्दाखेरि चाहिँ यहाँ न्यू फोल्डर बनाउँछु र यहाँ फर्स्ट मिनी प्रोजेक्ट भनेर लेख्छु र फर्स्ट मिनी प्रोजेक्ट भित्र चाहिँ म एउटा फाइल बनाउन चाहन्छु जसको नाम म index.html भनेर राख्न चाहन्छु र अर्को राख्न चाहन्छु म style.css। हामीले अहिलेसम्म जाभास्क्रिप्ट टच गरेका छैनौँ होइन। सो हामी चाहिँ अरू चाहिँ टच गर्दैनौँ, हामी चाहिँ अहिले जाभास्क्रिप्ट चाहिँ युज गर्दैनौँ है। विदाउट युजिङ द जाभास्क्रिप्ट हामी चाहिँ यसको युज गर्नेछौँ र मैले चाहिँ एउटा इमेज चुज गरेको छु। सो म यो इमेज चाहिँ युज गर्नेछु र यसलाई म के गर्छु त भन्दाखेरि चाहिँ इमेज 1 भनेर म राख्छु र इमेज 1 भनेर राखेर म यसलाई हाम्रो मिनी प्रोजेक्टभित्र म यसलाई कपी गर्छु। सो विल युज दिस है इमेज। सो अब स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ अहिलेसम्म जाभास्क्रिप्ट बाहेक HTML र CSS को चाहिँ हामीले डिफ्रेन्ट कन्सेप्टहरू होइन, डिफ्रेन्ट कुराहरू चाहिँ हामीले एक्सप्लोर गरिसकेको छौँ है। जस्तै अब इन्ट्रोडक्सनदेखि लिएर बेसिक कुरादेखि लिएर मैले एडभान्स कुराहरूसम्म पनि भनेको छु है। सो टाइम वेस्ट नगरिकन के गरौँ भन्दाखेरि चाहिँ हाम्रो यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउँ है। र यसलाई प्रोजेक्टलाई अगाडि बढाउनलाई म यसलाई बन्द गरिदिन्छु यसलाई र म के गर्छु त भन्दाखेरि चाहिँ मिनी प्रोजेक्ट हो र मेरो प्लान के छ भन्दाखेरि चाहिँ एराउन्ड 2-3वटा पेज बनाउने होइन। एउटा इन्डेक्स भयो, अर्को एबाउट पेज या कन्ट्याक्ट पेज यस्तै केही बनाउने र होम पेजमा चाहिँ हामी होम पेजलाई चाहिँ हामी धेरै ठुलो बनाउँदैनौँ। सो म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा फ्रिल्यान्सर या कुनै पनि एउटा डेभलपर, सफ्टवेयर डेभलपर या कुनै पनि डेभलपरको चाहिँ एउटा पर्सनल पोर्टफोलियो चाहिँ वेबसाइट चाहिँ बनाउन खोजेको है मैले। सो म हाम्रो यसमा क्यारेक्टर या केही नाम चाहिँ म के राख्न चाहन्छु भन्दाखेरि चाहिँ म डेभिड भनेर राख्न चाहन्छु होइन। डेभिड पर्सनल पोर्टफोलियो, डेभिड पोर्टफोलियो भनेर यसको नाम राख्न चाहन्छु म है। टाइटल हाम्रो साइटको टाइटल नाम र म यहाँ स्टाइल ट्यागलाई म लिङ्क गर्छु। ओके सरी, यसलाई मैले यसरी भन्दा पनि म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ हाम्रो कोडलाई चाहिँ राम्रो गर्नको लागि चाहिँ म यसलाई चाहिँ यसो गर्छु र हाम्रो के छ style.css र मैले यसलाई CSS पनि लिङ्क गरेँ र म क्विकली के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ हाम्रो वेबसाइटको चाहिँ हजुरलाई चाहिँ एउटा सिम्पल डिटेल भन्न चाहन्छु है त। हाम्रो छ नि त सुरुमा के हुनेछ भन्दाखेरि चाहिँ एउटा होम पेज हुनेछ। होम पेजमा हामी एउटा न्याप बार बनाउनेछौँ सिम्पल र हामी ब्याकग्राउन्ड इमेज पनि युज गर्ने छैनौँ है। ब्याकग्राउन्डहरू इमेज गर्न मैले सिकाइसकेको छु। हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ एउटा कलर बनाउनेछौँ, कलरमा राख्नेछौँ र साइडमा इमेज प्लस त्यहाँनिर इन्ट्रोडक्सन र होइन एउटा सानो फुटर बनाउनेछौँ र फुटरको थ्रु र हाम्रो मिनीको थ्रुबाट चाहिँ हामी डिफ्रेन्ट पेजहरूमा चाहिँ हामी जम्प गर्नको लागि चाहिँ गर्नेछौँ। सो यसको लागि चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ म सुरुमा यहाँनिर चाहिँ होम भनेर चाहिँ म के गर्न चाहन्छु एउटा आइडी बनाउन चाहन्छु र होमभित्र चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ सिम्पल एउटा डिप बनाउँछु, div.navbar भनेर। सुरुको लागि म न्याप बार राख्न चाहन्छु र न्याप बारभित्र हाम्रो केही सर्टेन कुराहरू हुनेछ है। सो न्याप बारभित्र म एउटा अनर लिस्ट बनाउँछु, अनर लिस्टभित्र एउटा लिस्ट बनाउँछु र यसलाई एङ्कर ट्यागमा राख्छु र अहिलेको लागि म यसलाई
ह्यासट्याग साइन दिन्छु र सुरुको म गर्छु होम पेज, सुरुको होम पेज हुन्छ। त्यस्तै म एउटा एबाउट पेज हैन र अर्को एउटा कन्ट्याक्ट पेज, धेरै यो मिनी प्रोजेक्ट हो, म यसलाई धेरै ठुलो बनाउन चाहन्न। म एबाउट पेज बनाउँछु एउटा र कन्ट्याक्ट पेज। सो कन्ट्याक्ट पेज भइसकेपछि हाम्रो 3वटा पेज छ। सो म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ यसमा फेरि अर्को एउटा बनाउँछु एबाउट डट HTML। यो मल्टिपेज वेबसाइट हो है, हाम्रो यो मल्टिपेज एप्लिकेसन बनाउन खोजेका छौँ हामीले। र अर्को चाहिँ के गर्छु भन्दाखेरि चाहिँ कन्ट्याक्ट डट HTML। सो हामीसँग चाहिँ एज यु क्यान सी एउटा इन्डेक्स डट HTML छ, अर्को कन्ट्याक्ट HTML छ र CSS छ हामीसँग। र CSS एउटा भयो भने हुन्छ हामीलाई, र मैले CSS लिङ्क गरिसकेको छु। र लिङ्क गरिसकेपछि चाहिँ एज यु क्यान सी हाम्रो चाहिँ अहिलेको लागि चाहिँ यस्तो छ प्लान मेरो। हाम्रो एउटा नेभिगेसन लिङ्क भयो है, त्यो भित्र म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ यो भित्रमा एउटा div डट हेडर भनेर बनाउन चाहन्छु। म div डट हेडर भन्दा पनि म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ div डट ओके हेडरै भनेर लाग्छ है त। म div डट हेडर भनेर एउटा क्लास बनाउन चाहन्छु र यो क्लास भित्र म 2टा div गर्न चाहन्छु। एउटामा इमेज राख्न चाहन्छु र अर्कोमा चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ टेक्स्टहरु लेख्न चाहन्छु। सो सुरुको लागि म के गर्छु त भन्दा सुरुको क्लासलाई म के दिन्छु डट इन्ट्रो भनेर म एउटा क्लास दिन्छु र डट इन्ट्रो भन्ने क्लास दिएर म h1 मा के लेख्न चाहन्छु I am David भन्न चाहन्छु म है। I am David भनेपछि म अर्को प्याराग्राफमा लेख्न चाहन्छु I am a professional वेब डेभलपर र ब्याकेटमा म के गर्न चाहन्छु फुल स्ट्याक। ओके मैले ब्र्याकेटमा राख्नु भन्दा पनि मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ म यो फुल स्ट्याकलाई कपी गर्छु र हटाइदिन्छु यहाँबाट। म के गर्न चाहन्छु म भन्दाखेरि चाहिँ आई एम अ प्रोफेसनल फुल स्ट्याक वेब डेभलपर ग्राफिक डिजाइनर हैन वेब डिजाइनर र अहिलेको लागि म यसलाई यति राख्न चाहन्छु। यु क्यान सी हाम्रो चाहिँ अहिले यस्तो छ र यो प्याराग्राफ भन्दा मुनि म एउटा बटन राख्न चाहन्छु हायर मी भनेर एउटा बटन राख्न चाहन्छु र एज यु क्यान सी हाम्रो चाहिँ अहिलेको लागि चाहिँ यस्तो भएको छ। र यो भित्र म अर्को एउटा div बनाउन चाहन्छु div डट इमेज भनेर है। div डट इमेज भनेर बनाउन चाहेपछि म यहाँ इमेज राख्न चाहन्छु, यहाँ img गर्छु म। इमेजको सोर्स हाम्रो हुनेछ के छ भन्दाखेरि चाहिँ मैले इमेज मेबी 1 के लेखेको छु मैले इमेज 1 छ इमेज 1 डट png छ र यहाँनिर म डेभिड भनेर म बनाउन चाहन्छु। र बनाउन चाहिसकेपछि अब मैले यो यहाँनिर मल्टिप्लेजमा गर्न थालेपछि म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यहाँ होम लेख्दाखेरि चाहिँ हाम्रो केमा आओस् भन्दा इन्डेक्स डट HTML मा आओस् हैन। त्यसपछि गएर हाम्रो के होस् भन्दाखेरि चाहिँ एबाउटमा चाहिँ गर्दाखेरि चाहिँ एबाउट डट HTML मा जाओस् र हाम्रो कन्ट्याक्ट गर्दाखेरि चाहिँ कन्ट्याक्ट हुँदाखेरि चाहिँ कन्ट्याक्ट डट HTML मा चाहिँ यो रिडाइरेक्ट होस्। र यसलाई म सेभ गर्छु र सेभ गरिसकेपछि म यसलाई ओपन विथ लाइभ सर्भर गर्छु। हाम्रो म सर्भरलाई स्टार्ट गर्छु र ओपन विथ लाइभ सर्भर। सो एज यु क्यान सी हाम्रो अहिलेको लागि चाहिँ हाम्रो वेबसाइट यस्तो देखिएको छ है। र यस्तो देखिसकेपछि म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ जुन यो इमेज छ इमेजलाई पनि अहिलेको लागि म यति नै छोड्छु र यो div बन्द भयो र यो div भित्र यसको बाहिर म एउटा फुटर भनेर बनाउन चाहन्छु है। र फुटर भित्र चाहिँ म मेरो के प्लान छ भन्दाखेरि चाहिँ मैले फुटर भित्र चाहिँ मेरो के बनाउने प्लान छ भन्दाखेरि चाहिँ फुटरको एउटा ब्याकग्राउन्ड कलर दिउँ र ब्याकग्राउन्ड कलर दिइसकेपछि त्यहाँनिर चाहिँ के लेख्न चाहेको छु मैले भन्दाखेरि चाहिँ म एउटा प्याराग्राफ एड गर्छु र मलाई कपिराइट सिम्बल भनेर हान्छु है। र कपिराइट सिम्बल भनेर हानिसकेपछि लेट मी चेक ओके किबोर्डमा मेरो किबोर्डमा रहेनछ है। ओके मैले यहाँबाट कपी गर्न सक्थेँ यसलाई। सो वेयर इज दिस कपिराइट ओके सिम्बल यहाँ छ हाम्रो। म यसलाई कपी गर्छु र कपी गरेर यसलाई म बन्द गरिदिन्छु र म यहाँ के गर्छु त भन्दाखेरि चाहिँ
कपिराइट हैन डेबिट अल राइट रिजर्भड भनेर म यहाँ लेख्न चाहन्छु र यति लेखिसकेपछि मैले सेभ गर्छु र सेभ गरेर हाम्रो वेबसाइटमा आउँदाखेरि एज यु क्यान सी कपिराइट डेबिट अल राइट रिजर्भ भनेर छ। सो यो कुरा छ है त, कपिराइट सी डेबिट अल राइट रिजर्भ। र अब चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ जुन हाम्रो यो छ यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ स्टाइल गरौँ है त। स्टाइल गर्नको लागि सबैभन्दा सुरुमा म कहाँदेखि स्टार्ट गर्छु भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा म होमदेखि स्टार्ट गर्छु है। र सबैभन्दा सुरुमा म युनिभर्सल सेलेक्टर युज गर्छु र मार्जिन 0 प्याडिङ 0 हैन र बक्स साइजिङ बोर्डर बक्स गर्न चाहन्छु र यति गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहेको हामीले मार्जिन र प्याडिङहरू चाहिँ एलिमेन्टहरुमा एड गर्न सक्छौँ। र यति गरिसकेपछि म होम छ म सन्दा होममा के गर्न चाहन्छु भन्दाखेरि चाहिँ होमको म ब्याकग्राउन्ड कलर चाहिँ ओके यस्तो क्याडेट ब्लू भन्ने छ, लेट्स सी ठीक छ के छ त क्याडेट ब्लू लेट्स सी ओके यो अलि ठीक लाग्यो मलाई ल यो ठीक छ र यसलाई अहिलेको लागि ब्याकग्राउन्ड कलर मात्र दिउँ हाम्रो। र त्यसपछि गएर के गरौँ भन्दाखेरि चाहिँ जुन हाम्रो यो न्याप बार छ न्याप बारलाई चाहिँ डिस्प्ले फ्लेक्स गरौँ है। न्याप बार मैले जुन क्लास न्याप बार गरेको छु यो न्याप बारको चाहिँ म सबैभन्दा सुरुमा डिस्प्ले फ्लेक्स गर्न चाहन्छु। डिस्प्ले फ्लेक्स गरेपछि चाहिँ यिनीहरू चाहिँ एउटा रोमा आउँछ, हाम्रो सबै कुराहरू एउटा रोमा आउँछ। डिस्प्लेलाई यसको पनि म फ्लेक्स गर्न चाहन्छु र दुईटैको म डिस्प्ले फ्लेक्स गर्छु र डिस्प्ले फ्लेक्स गरिसकेपछि एज यु क्यान सी हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ यसलाई डिस्प्ले फ्लेक्स गर्दाखेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ हाम्रो त्यो आइएम डेबिट लेखेको पनि डिस्प्ले फ्लेक्स भइरहेछ। सो म यो होमको लागि चाहिँ म डिस्प्ले फ्लेक्स गर्न चाहन्न है, किनकि म चाहन्न कि त्यो हाम्रो एलिमेन्ट चाहिँ जाओस्। सो के छ भन्दाखेरि चाहिँ अब हामीसँग यहाँनिर डाइरेक्ट क्लास चाहिँ मात्रै हुने है। सपोज अब मैले यहाँनिर किन हाम्रो यो न्याप बार त्यस्तो भइरहेछ भन्दाखेरि चाहिँ म यहाँ के गर्छु भन्दाखेरि चाहिँ न्याप बारको युएललाई टार्गेट गर्छु। अब मैले युएललाई टार्गेट गरेपछि यसको डिस्प्ले चाहिँ मैले फ्लेक्स गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो चाहिँ न्याप बार चाहिँ लाइनमा आउँछ है। एज यु क्यान सी हाम्रो चाहिँ लाइनमा आएको छ र म यसको के गर्न चाहन्छु भन्दाखेरि चाहिँ अलाइन आइटम्स म सेन्टर गर्न चाहन्छु। अलाइन आइटम सेन्टर गरिसकेपछि मेबी हाम्रो एलिमेन्टहरू सेन्टर हुन्छ र यसलाई अहिलेको लागि यति छोडिदिन्छु म। र अर्को हामीसँग न्याप बार युएलको एलआई छ, यसको म लिस्ट स्टाइल नन गर्न चाहन्छु। लिस्ट स्टाइल नन गरिसकेपछि चाहिँ म सेभ गर्छु। सिमिलरली म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ डट न्याप बार ए जुन छ हाम्रो यसको चाहिँ म टेक्स्ट डेकोरेसन म के गर्न चाहन्छु नन गर्न चाहन्छु र टेक्स्ट डेकोरेसन नन गरिसकेपछि चाहिँ एज यु क्यान सी हाम्रो अहिले यहाँबाट चाहिँ हटेको छ। र हटिसकेपछि म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो यो युएल लिस्ट छ युएलमा चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ मार्जिन चाहिँ म मार्जिन अटो गर्न चाहन्छु र मार्जिन अटो गरिसकेपछि एज यु क्यान सी यो चाहिँ हाम्रो सेन्टरमा गएको छ अहिलेको लागि। र सेन्टरमा गइसकेपछि चाहिँ म यो जुन हाम्रो हाइपरलिङ्क छ यसको चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ प्याडिङ दिन चाहन्छु। प्याडिङ म एराउन्ड 10 पिक्सल्स लेट्स सी है 10 पिक्सल गर्दाखेरि चाहिँ ओके दिस लुक्स गुड 10 पिक्सल्स। र यसको फन्ट साइज पनि म बढाउन चाहन्छु। म यसको फन्ट साइज बढाएर एराउन्ड 1.5 रेम ओके 1.5 रेम गर्दाखेरि दिस लुक्स गुड।
हैन दिस लुक्स गुड र यसको म के गर्न सक्छु त भन्दाखेरि अरु चाहिँ 1.5 गरेपछि म यसको फन्ट वेट अराउन्ड के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ 300 ओके दिस लुक्स गुड अहिलेको लागि दिस लुक्स गुड है होम एबाउट र कन्ट्याक्ट पेज एज यु क्यान सी कन्ट्याक्ट पेज छ र अहिलेको लागि चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ एज यु क्यान सी कन्ट्याक्टको तीनटैको कलर चाहिँ डिफ्रेन्ट आइरह है कन्ट्याक्ट ओके दिस लुक्स गुड अहिलेको लागि ठिकै छ जस्तो लाग्यो मलाई ठिकै छ ओके यसलाई अहिले लागि यति नै छोडिदिउँ र यति नै भइसकेपछि चाहिँ मैले यसलाई होभर गर्दाखेरि हाम्रो यहाँनिर के गर्न मिल्छ भन्दाखेरि चाहिँ होभर गर्दाखेरि चाहिँ हाम्रो यो सेम आओस् भन्न पनि सकिन्छ है र म के गर्छु भन्दाखेरि चाहिँ यसको कलर चाहिँ म चेन्ज गर्छु है अहिलेको लागि चाहिँ म यसको कलर चाहिँ म यसको चेन्ज गरेर म अहिलेको लागि म ब्ल्याक राख्न चाहन्छु र ब्ल्याक राखिसकेपछि अब चाहिँ ओके अब चाहिँ हाम्रो चाहिँ सेम आएको छ है कलर र सेम आइसकेपछि अब जुन हाम्रो यो टेक्स्ट छ जुन मैले त्यहाँ हेडर क्लास बनाएको छु मैले जुन यो हेडर क्लास बनाएको छु यहाँनिर एज यु क्यान सी मैले हेडर क्लास बनाएको छु एउटा भित्र मैले दुईवटा डिप राखेको छु है एउटा चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ मैले इमेज बनाएको छु एउटा इमेज दिएको छु अर्कोलाई चाहिँ इन्ट्रो दिएको छु र यो दुईवटालाई चाहिँ मैले रोमा लिएर आउनको लागि चाहिँ यसलाई चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यसको डिस्प्ले चाहिँ म ग्रिड गर्न चाहन्छु ग्रिड गरेपछि चाहिँ लेट्स सी यसको डिस्प्ले ग्रिड भयो ग्रिड भइसकेपछि म के गर्छु भन्दाखेरि चाहिँ टेम्प्लेट ग्रिड टेम्प्लेट कोलम्स के गर्न जान्छु म रिपिट 2 1 FR र यो हजुरले यो कुराहरु मैले गरेको कुराहरु बुझिरहनु भएन भने चाहिँ प्लिज मेरो यो ट्युटोरियलहरु चाहिँ चेक आउट गर्नु होला है मैले यसमा सबै कुराहरु भनेको छु युनिट्सको बारेमा नै भनेको छु है मैले सबै कुराहरु भनेको छु यो प्लिज यो चेक आउट गर्नु होला एकचोटी र 1 FR र यसलाई म सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ लेट्स सी ओके यो गर्दाखेरि चाहिँ हाम्रो के भइरहेछ भन्दाखेरि चाहिँ रिपिट 1 FR डिस्प्ले ग्रिड मैले के को गरेको छु हेडर जुन हाम्रो क्लास हेडर छ क्लास हेडरलाई मैले डिस्प्ले ग्रिड गरेको छु मेबी मैले सेभ गरेको छैन लेट मी सेभ दिस ओके ग्रिड गर्दाखेरि चाहिँ अहिले चाहिँ भएको छ है अघि मैले सेभ गरेर रहेनछ ओके सो एज यु क्यान सी हाम्रो चाहिँ यो दुईवटा पार्टमा चाहिँ यो छ दुईवटा पार्टमा यो भएको छ र मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो मैले यहाँ होमलाई मैले जुन हाम्रो यो होम छ यसको ब्याकग्राउन्ड सेट गरेको छु म यसको हाइट पनि सेट गर्न चाहन्छु म 100 भ्यूपोर्ट ओके भ्यूपोर्ट हाइट गर्नुपर्छ है भ्यूपोर्ट हाइट गर्न चाहन्छु म र विड्थ 100% र यति गरिसकेपछि अब चाहिँ लेट मी सी ओके अहिलेको लागि चाहिँ हाम्रो वेबसाइट यस्तै नै छ रिपिट 1 FR छ र यो भइसकेपछि चाहिँ अब म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यो जुन हाम्रो आई एम डेबिट भनेको छ यसलाई चाहिँ म सेन्टरमा गर्न सक्छु र यसलाई सेन्टरमा गर्नको लागि चाहिँ मसँग के छ भन्दाखेरि चाहिँ एज यु क्यान सी मैले यहाँ के क्लास इन्ट्रो क्लास युज गरेको छु म यहाँ इन्ट्रोलाई सेलेक्ट गर्छु र इन्ट्रोलाई सेलेक्ट गरिसकेपछि म यसको टेक्स्ट अलाइन त सबैभन्दा सुरुमा के गर्न चाहन्छु टेक्स्ट अलाइन त म यसको सेन्टर गर्न चाहन्छु र टेक्स्ट अलाइन सेन्टर गरिसकेपछि यसलाई म के गर्न चाहन्छु त भन्दाखेरि जुन हाम्रो यो आई एम डेबिट भनेको छ यसको टेक्स्ट चाहिँ म अलिकति ठुलो बनाउन चाहन्छु र मैले जुन यो डट इन्ट्रोको H1 छ यसको फन्ट साइज चाहिँ अराउन्ड 1.2 रेम 1.2 रेम गर्न चाहन्छु म र 1.2 रेम गर्दाखेरि चाहिँ दिस लुक्स लाइक दिस र 1.2 रेम भन्दा पनि म यसको साइज 2.2
2 रेम गर्न चाहन्छु र 2.2 रेम गर्दाखेरि चाहिँ अलि ठुलो भएको छ र यो चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ यो चाहिँ माथि नै गएर बसिरहेछ नि हैन। यसलाई मुनि लिएर आउनको लागि चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यसमा मैले मार्जिन टप म दिन सक्छु। मैले रेस्पोन्सिभलाई हटाउन साइड लागि र जुन हाम्रो इन्ट्रो छ इन्ट्रोको म के गर्न सक्छु त भन्दाखेरि चाहिँ मार्जिन टप म 15 पिक्सेल्स भन्दा पनि यहाँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो यो यसको म मार्जिन टप दिन चाहन्छु। म मार्जिन टप म अराउन्ड 50 VH को चाहिँ म यसलाई मार्जिन टप दिन चाहन्छु। यति दिइसकेपछि चाहिँ लेट्स सी यो गर्दाखेरि चाहिँ एज यु क्यान सी यस्तो छ र यो अहिले किन यस्तो भइरहेछ भन्दाखेरि चाहिँ जुन हाम्रो यो इमेज छ यो इमेज छ नि यो इमेजले चाहिँ के गराछ भन्दाखेरि चाहिँ धेरै नै स्पेस लिएर कि म यसको क्लासलाई यहाँबाट हटाएर म यहाँ गर्न चाहन्छु। र यसको म क्लास IMG राख्न चाहन्छु र म के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो इमेज छ इमेजको चाहिँ म यो डिपको चाहिँ म इमेजको चाहिँ म सेट गर्न चाहन्छु IMG। इमेजको म हाइट म 60 भ्यू पोइन्ट हाइट चाहिँ म युज गर्न चाहन्छु र यति हाइट युज गर्दाखेरि चाहिँ नाउ दिस लुक्स लाइक दिस एज यु क्यान सी हाम्रो अहिलेको लागि वेबसाइट यस्तो देखिरहेको छ है। र यस्तो देख्दाखेरि चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो हेडर छ हेडर त्यहाँसम्म छ हैन। एटी भ्यू पोर्ट हाइटमा चाहिँ यो यस्तो देखिरहेछ है र यसलाई म कतिमा राख्न चाहन्छु भन्दाखेरि चाहिँ 80 मा नै राख्न चाहन्छु अहिलेको लागि। जुन इमेज छ हाम्रो इमेजको म यति गर्न चाहन्छु 80 र मैले जुन हेडर गरेको छु नि यो हेडरको नि मैले यसलाई चाहिँ हेडरको म कति गर्न चाहन्छु त भन्दाखेरि चाहिँ यसको चाहिँ म 80 हाई पोर्ट राख्न चाहन्छु र म यसको चाहिँ म कति गर्छु भन्दाखेरि चाहिँ 70 र यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि लेट्स सी है। र यति गर्दाखेरि चाहिँ नाउ यु क्यान सी हाम्रो चाहिँ वेबसाइट चाहिँ यस्तो देखिरहेको छ जसमा हाम्रो हेडर छ हेडरले चाहिँ कति 80 भ्यू पोइन्ट हाइट लिइरहेछ भन्दाखेरि लिइरहेछ र हाम्रो बाँकी भनेको 80 बाट अलिकतिलाई ठुलो बनाऊ है किनकि हामीलाई यो कपिराइटको लागि चाहिँ हामीलाई धेरै चाहिँदैन क्या। र 87 ओके 87 चाहिँ हाम्रो के गरौँ भन्दाखेरि चाहिँ हेडरको 87 भ्यू पोइन्ट हाइट यसको राखौँ र हाम्रो इमेजको चाहिँ हाइट कति भयो हाम्रो चाहिँ हाइट कति भयो 70 भयो र जुन हाम्रो यो मैले यहाँ मार्जिन र मैले जुन यो हेडरभित्र भएको इन्ट्रो छ इन्ट्रोको मैले चाहिँ हाइटलाई चाहिँ यति राखेको छु म यसको चाहिँ कम गरेर 35 ओके 35 मा यस्तो देखिरहेको छ यो र 35 मा ओके दिस लुक्स गुड है। म यसमा धेरै टाइम वेस्ट गर्न चाहन्न म 35 यसको म 35 राख्न चाहन्छु। सो अब म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो यो आई एम डेभिड लेखेको छ यसको कलरलाई चेन्ज गर्न चाहन्छु र यसको म यसलाई पनि चेन्ज गर्न चाहन्छु है र बटनलाई पनि चेन्ज गर्न चाहन्छु र बटनलाई मैले क्लास दिएको छैन होला म सो म यहाँ के दिन्छु क्लास बटनको ओरिज माई बटन ओके बटनमा म यहाँ क्लास
क्लास बटन युज BTN युज गर्न चाहन्छु र हाम्रो जुन प्याराग्राफ छ जुन डट इन्ट्रो को प्याराग्राफ छ प्याराग्राफको चाहिँ म फन्ट साइज चाहिँ म बढाएर 1.7 रेम गर्न चाहन्छु 1.7 रेम र जुन हाम्रो यसको कलर छ यसको कलरलाई चाहिँ म यो ब्राउन गर्न चाहन्छु लेट्स सी है ब्राउन गर्दाखेरि यस्तो देखेको छ र आई एम अ वेब डिजाइनर ओके दिस लुक लाइक दिस अहिलेको लागि र यो ठिकै छ अहिलेको लागि यति नै होस् र म बटनलाई अब चाहिँ म मेरो बटनलाई म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ बटनको सबैभन्दा सुरुमा म बटनलाई केही प्याडिङ दिन चाहन्छु प्याडिङ अराउन्ड 10 पिक्सेल्स र 10 पिक्सेल्स प्याडिङ दिँदाखेरि चाहिँ बटन यस्तो देखिएको छ ठिक छ बटनलाई यस्तो दिन्छु म र बटनको म के गर्छु बोर्डर रेडियस चाहिँ यसको 23 पिक्सेल्स राख्छु हैन किनकि 23 पिक्सेल्समा चाहिँ यो वर्क गर्नुपर्छ र म बोर्डर राख्छु 1 पिक्सेल सोलिड यो भयो ब्लरी बर्लीवुड यो भयो र यसको फन्ट साइजमा 1.5 रेम 1.5 रेम दिन्छु र 1.5 रेम दिँदाखेरि चाहिँ दिस लुक्स लाइक दिस अहिलेको लागि चाहिँ यस्तो देखिएको छ हाम्रो वेबसाइट है र यस्तो देखिँदाखेरि चाहिँ आई एम प्रोफेसनल भनेर छ वेब डिजाइनर फुल स्ट्याक वेब डेभलपर ग्राफिक डिजाइनर एन्ड वेब डिजाइनर हायर मी र हायर मी गर्दाखेरि अब म के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो यो बटन छ बटनमा जब होभर होस् हाम्रो होभर हुँदाखेरि चाहिँ यसको ब्याकग्राउन्ड कलर चाहिँ यो होस् हैन र ट्रान्जिसन म एड गर्न चाहन्छु ट्रान्जिसन 2 सेकेन्ड्सको होस् सो एज यु क्यान सी ट्रान्जिसन 2 सेकेन्ड्सको छ हजुरहरूले यहाँबाट हजुरलाई टेक्स्ट अच्छा राम्रो लागेको छैन भने चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ गुगल फन्ट्समा जानु होला हैन गुगल फन्ट्समा गएर चाहिँ हजुरले चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ कुनै पनि फन्टहरु सेलेक्ट गर्न सक्नुहुन्छ सपोज म यहाँ एउटा कुनै एउटा फन्ट हजुरलाई सेलेक्ट गरेर देखाउँछु है र फन्ट म धेरै घुम्दिन म फन्ट यसलाई नै सेलेक्ट गर्छु र यसमा पनि कुन राम्रो छ भन्दाखेरि चाहिँ र यसलाई हामीले यहाँ एउटा लिंक दिएको छ यो लिंकलाई चाहिँ हामीले कपी गर्नुपर्ने हुन्छ र म यसलाई कपी गर्छु र यसलाई कपी गरेर हाम्रो कहाँ भन्दाखेरि चाहिँ जहाँ हाम्रो हेडर छ जहाँ हाम्रो लिंक मैले यहाँ सेट गरेको छु यो भन्दा मुनि म यसलाई पनि म शेयर गर्न चाहन्छु र शेयर गर्न चाहेपछि के छ हाम्रो यहाँ फ्यामिली छ यसलाई म कपी गर्छु र कपी गरेर म के गर्छु त भन्दाखेरि यसलाई चाहिँ कहाँ भन्दाखेरि जहाँ हाम्रो मैले यो युनिभर्सल सेलेक्ट गरेको छु यहाँनिर चाहिँ म यसलाई फन्ट फ्यामिलीमा चेन्ज गर्छु र फन्ट फ्यामिली चेन्ज गरिसकेपछि नाउ लेट्स सी हाम्रो वेबसाइट कस्तो देखेको छ ओके अहिलेको लागि हाम्रो वेबसाइट यस्तो देखेको छ र यो चाहिँ राम्रो देखेको छ है र मैले जुन यो न्याप बार छ यो न्याप बारमा पनि मैले एड गर्न सक्छु है त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले BTN भन्ने चाहिँ एड गर्नुपर्छ मैले जुन यो हाम्रो जुन यो लिंक छ यो लिंकमा चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ र क्लास BTN भनेर मैले एड गर्नुपर्छ क्लास BTN भनेर एड गरिसकेपछि नाउ लेट्स सी क्लास BTN भन्ने एड गर्नुपर्छ बट यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ BTN1 भनेर राख्छु किनकि म यसमा चाहन्न कि त्यो सबै कुरा होस् सो म BTN1 भन्नेलाई म यहाँबाट सेलेक्ट गर्छु है त र BTN1 भन्नेमा चाहिँ के होस् भन्दाखेरि चाहिँ म यहाँ BTN1 भन्ने म सेलेक्ट गर्छु र BTN1 मा चाहिँ के होस् प्याडिङ ओके बोर्डर रेडियस पनि नहोस्
र यसमा बोर्डर पनि नहोस्, फन्ट साइज र यो होस् ट्रान्जिसन, फन्ट साइज र ट्रान्जिसन होस् हैन। र ट्रान्जिसन यसमा चाहिँ 1 सेकेन्ड मात्र होस्, 1 सेकेन्ड ट्रान्जिसन 1 सेकेन्ड होस्। र होभर गर्दाखेरि चाहिँ सेम कलर आओस्। र म अहिले यहाँ के गर्नुपर्छ, BTN 1 गर्नुपर्छ र म यसलाई सेभ गर्छु। र सेभ गरिसकेपछि अब चाहिँ लेट्स सी, किनकि मैले यसमा क्लास एड गरेँ हैन, म क्लास एड गर्छु क्विकली। म के गर्न सक्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो यो क्लास छ मैले सिधै लिस्ट अनर लिस्टमा दिएको भए पनि हुन्थ्यो होला, बट म यहाँ चाहिँ एड गरिहाल्छु है क्विकली। के भयो यहाँ भन्दाखेरि चाहिँ यो मिस भएको छ, सेम कुरा यहाँनिर, सेम कुरा यहाँ। र यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ अहिलेको लागि चाहिँ यस्तो देखेको छ एज यु क्यान सी। र अब हाम्रो होम पेजमा चाहिँ अलमोस्ट सकिएको छ है। र मैले के गर्न सक्छु भन्दाखेरि जुन मैले यहाँनिर इमेजमा IMG दिएको छु, इमेजलाई पनि मैले मेबी के गर्न सक्छु त भन्दाखेरि चाहिँ फोर40 गर्न चाहन्छु। र 440 गराइसकेपछि चाहिँ लेट्स सी कस्तो देखेको छ। म धेरै यसमा टाइम वेस्ट गर्न चाहन्न। नाउ यु क्यान सी हाम्रो चाहिँ यस्तो देखेको छ, बट यसलाई चाहिँ मैले अलिकति मुनि गर्नुपर्ने थियो यो। ओके नो प्रब्लम, अहिलेलाई चाहिँ यति नै होस्। यसलाई अलिकति मुनि गर्न पाए त हुन्थ्यो इमेजलाई। इमेजलाई मुनि गर्नको लागि चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ ओके इट्स ओके, अहिलेलाई चाहिँ यति नै छोडिदिउँ है। यो म अहिलेलाई यसमा धेरै उयो गर्न चाहन्न। म फुटर छ, म जुन फुटरलाई चाहिँ म एड गर्न चाहन्छु। फुटरलाई डिस्प्ले फ्लेक्स गरेपछि यो एउटै लाइनमा आउँछ हैन। र एउटै लाइनमा आइसकेपछि एज यु क्यान सी यस्तो देखेको छ। र यसलाई म एराउन्ड के गर्छु, ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्छु। ब्याकग्राउन्ड कलर ब्ल्याक र कलर वाइटलाई 00, वाइटलाई 00 हैन, वाइटलाई त मेबी म वाइट नै भनेर लेख्छु। र वाइट लेट्स सी, यति गर्दाखेरि चाहिँ यस्तो देखिरहेको छ। र यस्तो देख्दाखेरि चाहिँ यसलाई चाहिँ सर्टेन एउटा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हाइट सेट गर्न सकिन्छ। हाइट 100 पिक्सेल्स र 100 पिक्सेल्स दिँदाखेरि चाहिँ यस्तो देखियो। के गर्न सक्छु त म भन्दाखेरि चाहिँ यो जुन मेरो हेडर छ, हेडरको चाहिँ म अलिकति के गर्न सक्छु, हेडर कहाँ छ मेरो हेडर, नाइन्टी नै गर्छु म, 90 VH। र 80 पिक्सेल्स लेट्स सी, 80 पिक्सेल्स अलि धेरै भयो, maybe something like 50 pixels. इसको टेक्स्ट अलाइन सेन्टर, यो फुटरको चाहिँ टेक्स्ट अलाइन सेन्टर हैन, यो फुटर भित्र जुन पी छ हाम्रो टेक्स्ट अलाइन सेन्टर। र यसलाई सेभ गर्छु। र सेभ गरिसकेपछि चाहिँ ओके किन सेन्टर भइरहेन त, लेट मी चेक। जुन पी छ हाम्रो फुटर भित्रको जुन पी छ त्यसको टेक्स्ट अलाइन सेन्टर हैन, यसको चाहिँ मैले यहाँ के गर्न सक्छु त भन्दाखेरि चाहिँ जस्टिफाई कन्टेन्ट सेन्टर गर्न सक्छु। जस्टिफाई कन्टेन्ट सेन्टर, अलाइन आइटमलाई सेन्टर गर्न सक्छु म। लेट मी सी। ओके यो गर्दाखेरि चाहिँ ठिक छ। र अहिलेलाई चाहिँ यसो देखेको छ है, एज यु क्यान सी आई एम डेभिड फुल स्ट्याक डेभलपर भने है। सिम्पल बनेको छ है, सिम्पल वेब पेज छ, डोन्ट वरी सिम्पल छ बट राम्रो छ।
ओके सिम्पल छ एन्ड राम्रो छ। राम्रो भइसकेपछि अब म के गर्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो यो index.html छ index.html को चाहिँ म यसलाई चाहिँ सबै कुरालाई चाहिँ कपी गर्छु एकताल कन्ट्रोल सी गर्छु र एबाउटमा गएर नि पेस्ट गर्छु र कन्ट्याक्टमा गएर नि पेस्ट गर्छु र एबाउटमा चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ सबैमा म सिंगल पेज राख्न चाहन्छु है। र हाम्रो न्याप बारमा उस्तै होस् हेडरभित्रको जुन कन्टेन्ट छ हेडरभित्रको कन्टेन्टलाई चाहिँ अहिलेलाई चाहिँ म हटाउन चाहन्छु। हेडरभित्रकोलाई म हटाउन चाहन्छु। यसमा पनि जुन हेडरभित्रको छ कन्ट्याक्ट यसलाई म हटाउन चाहन्छु र सेभ गर्छु र सेभ गरेर देखाउँछु मजालाई। होममा यस्तो छ एबाउट यस्तो छ र कन्ट्याक्ट यस्तो छ। र अब हामीले एबाउटभित्रमा के राख्ने भन्दाखेरि चाहिँ हामी एबाउट मेरो बारेमा चाहिँ म राख्न चाहन्छु है। र एबाउटभित्र राख्नको लागि चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ जुन हेडर छ हाम्रो जुन हेडर छ मैले यहाँनिर स्टाइलमा चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ हेडरको युज गरेको छु है। म देखाउन चाहन्छु हजुरलाई हेडरको चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ डिस्प्ले ग्रिड यो सबै गरेको छु नि डिस्प्ले ग्रिड र दुईवटा कोलम दिएको छु र यसलाई मैले हाइट पनि दिएको छु है। र मैले अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले यसलाई यही अनुसारले डिजाइन गर्नुपर्छ र यसलाई भन्छ युटिलिटिज क्लास भनेको मतलब चाहिँ हामीले एउटा हेडर क्लास दिइसकेपछि एउटा क्लास बनाइसकेपछि चाहिँ हामीले त्यसलाई युज गरिरहन सक्छौँ कि जस्तै आइडीहरू पनि दिएपछि चाहिँ त्यसलाई डिफ्रेन्ट टाइममा युज गर्नको लागि चाहिँ हामीले मल्टिपल क्लासहरू चाहिँ युज गर्न सक्छौँ। र हेडरलाई चाहिँ मैले गर्नको लागि चाहिँ एज यु क्यान सी यहाँनिर चाहिँ दुईवटा कुरा छ एउटा ग्रिड पनि छ हैन र ग्रिड युज गर्नको लागि चाहिँ यदि म अब यो बाबतमा दुईवटा सेक्सन बनाउँछु भने चाहिँ म यसलाई चाहिँ युज गर्न सक्छु। के हुन्छ त्यसको दुईवटा चाहिँ सेक्सन चाहिँ पक्कै पनि हुन्छ। र म यसमा एउटा के गर्न चाहन्छु भन्दाखेरि चाहिँ डिप डट एबाउट बनाउन चाहन्छु र यो भित्र म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो बारेमा चाहिँ केही कुरा लेख्न चाहन्छु। र मेरो बारेमा लेख्नको लागि मसँग के हुन्छ भन्दाखेरि चाहिँ म पी गर्छु हैन त्योभन्दा पनि पहिला म H1 H2 मा चाहिँ म के लेख्न चाहन्छु भन्दाखेरि चाहिँ डेभिड के लेख्न सक्छु त म भन्दाखेरि डेभिड गर्न चाहन्छु म यसको डेभिड है। मलाई सरनेम याद भइरहेन म के गर्छु यहाँ लोरेम यो भयो सेम कुरालाई कपी गर्छु यहाँ अझै के गर्न सक्छु त म भन्दाखेरि चाहिँ लोरेम यति भयो है। सेम कुरा कपी गर्छु पेस्ट गर्छु र पेस्ट गरिसकेपछि लेट्स सी पेस्ट गरिसकेपछि एज यु क्यान सी अहिलेलाई चाहिँ सेम कुरा आएको छ डेभिड भनेर एबाउट मी भयो। त्यस्तै अब यो सेक्सनभित्र म के गर्छु भन्दाखेरि चाहिँ एउटा क्लास त हाम्रो यो भयो हैन एबाउट भन्ने भयो र एबाउटभित्र पनि म के गर्न सक्छु त भन्दाखेरि चाहिँ सेम कुरा यो सेम टेक्स्टलाई म कपी गर्छु अहिलेको लागि सेम टेक्स्ट कपी गर्छु र जुन हाम्रो यो भित्र छ म अर्को डिप डट एबाउट 2 भनेर क्लास बनाउँछु र यो भित्र म पेस्ट गर्छु। एबाउट 2 भनेर म क्लास बनाउँछु र यो भित्र म पेस्ट गर्छु र नाउ लेट्स सी हाम्रो वेबसाइट चाहिँ कस्तो देखिन्छ। सो एज यु क्यान सी अहिले चाहिँ हाम्रो लागि चाहिँ हाम्रो वेबसाइट चाहिँ यस्तो भएको छ है। र अब यसलाई चाहिँ हामीले चाहिँ मिलाउनुपर्छ र यसलाई मिलाउनको लागि चाहिँ डिफ्रेन्ट कुराहरू छ है। अब के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ यो दुईवटा उयो भइसकेछ दुईवटा के भयो भन्दा चाहिँ दुईवटा कोलममा हामीले यसलाई डिभाइड गरेका छौँ हैन। र यसलाई के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यसलाई दुईटालाई चाहिँ के गर्न सक्छौँ त लेट्स सी इन्सपेक्ट गर्छु म र यसले कति स्पेस लिएको छ म हेर्न चाहन्छु। र जुन हाम्रो यो हेडर छ हेडरको दुईवटामा कम्प्लिटली के भए भन्दाखेरि चाहिँ यस्तो छ र मैले यसलाई सर्टेन प्याडिङ दिन सक्छु म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यो एबाउटलाई नि प्याडिङ दिन सक्छु र एबाउट 2 लाई पनि म प्याडिङ दिन सक्छु र म के गर्छु प्याडिङ दिन्छु। म यहाँनिर आउँछु र के गर्छु भन्दाखेरि चाहिँ एबाउट सेक्सन भनेर म बनाउँछु र यो गर्नु चाहिँ धेरै राम्रो प्र्याक्टिस है किनकि यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अरूहरूले यदि कसैले मेरो यो कोड मेरो फ्रेन्ड्सहरूले चाहिँ मेरो यो कोड हेऱ्यो भने चाहिँ उनीहरूलाई चाहिँ बुझ्नको लागि सजिलो हुन्छ। म यहाँनिर डट एबाउट भन्ने क्लास सेलेक्ट गर्छु र यसमा म प्याडिङ 15 पिक्सेल्स दिन चाहन्छु र प्याडिङ 15 पिक्सेल दिएपछि
यस्तो भयो। यसलाई म अझै बढाउन चाहन्छु म 15 25 पिक्सल्स। सेम कुरा म के को लागि गर्न चाहन्छु about.1 about.1 लाई पनि म 15 पिक्सल्स चाहिँ म दिन चाहन्छु। ओके about.1 2 मा हैन about.2 मा चाहिँ म 15 पिक्सल्स चाहिँ प्याडिङ दिन चाहन्छु र 15 पिक्सल्स प्याडिङ दिइसकेपछि चाहिँ नाउ दिस लुक्स लाइक दिस। र यसलाई म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यो डिप्टेको चाहिँ म के गर्न सक्छु त भन्दा यो जुन छ यसको म विड्थ सेट गर्न सक्छु म 200 पिक्सल्स। हाइट पनि म सेलेक्ट गर्न सक्छु 200 पिक्सल्स। अहिले लागि about को 200 पिक्सल्स र 200 पिक्सल गर्दा चाहिँ यो यस्तो भयो हैन। म इन्सपेक्ट गर्छु 200 पिक्सल अलि सानो भएको के सानो भएको कारणले गर्दा चाहिँ यस्तो भएको जुन हाम्रो about छ about सेक्सनको म विड्थलाई बढाउँछु। ओके विड्थलाई म अहिलेलाई चाहिँ टच गर्दिनँ। म यसको विड्थ र हाइटलाई म अहिलेलाई टच गर्दिनँ। विड्थ र हाइटलाई टच गऱ्यो भने किनकि मैले अलरेडी त्यहाँ माथि चाहिँ हाइट एन्ड विड्थ दिएको छैन त्यसको कारणले गर्दा चाहिँ यो यस्तो हुनसक्छ। बट म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यसको चाहिँ म प्याडिङ दिएको छु। म यसको म फन्ट साइजमा इन्क्रिज गर्न सक्छु हैन। म यसको फन्ट साइज 1.5 रेम दिन्छु। एबाट भित्रको म फन्ट साइज 1.5 रेम दिँदाखेरि यस्तो भयो। सेम म के गर्छु भन्दाखेरि चाहिँ यसलाई कपी गर्छु र यहाँ ल्याएर पेस्ट गरिदिन्छु र पेस्ट गरिसकेपछि चाहिँ नाउ यु क्यान सी हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ टेक्स्टहरू चाहिँ यसो देखिएको छ। र म यसलाई के गर्न सक्छु त भन्दाखेरि चाहिँ यसलाई म एउटा बोर्डर पनि दिन सक्छु। म बोर्डर दिन्छु 1 पिक्सल सोलिड रेड 1 पिक्सल सोलिड रेड भन्छु र यो लाइनलाई कपी गर्छु। सेम म यहाँ दिन्छु र यदि दिइसकेपछि चाहिँ यसले ओगटेको चाहिँ हामीले स्पेस देख्न सक्छौँ। एज यु क्यान सी यसले चाहिँ अहिलेको लागि चाहिँ यति स्पेस चाहिँ ओगटेको छ है। र यति स्पेस ओगटिसकेपछि चाहिँ मैले जहाँ यहाँनिर चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ म एबाउटमा आउँछु। एबाउटमा आएर म यहाँ बिआरलाई चाहिँ लाइन ब्रेक गर्न चाहन्छु। म यसमा लाइन ब्रेक गर्छु र यसमा पनि म लाइन ब्रेक गर्न चाहन्छु र लाइन ब्रेक गरिसकेपछि लेट्स सी। ओके लाइन ब्रेक गरिसकेपछि एज यु क्यान सी अहिलेलाई चाहिँ यस्तो देखेको छ है। प्याडिङ यति छ। यसलाई म मार्जिन पनि दिन सक्छु हैन। मार्जिन पनि दिन सक्छु मार्जिन पनि है। र मार्जिन म 10 पिक्सल्स दिन्छु र मार्जिन 10 पिक्सल दिँदाखेरि चाहिँ लेट्स सी। ओके मार्जिन 10 पिक्सल दिँदाखेरि चाहिँ यो यस्तो भइरहेको छ र मार्जिन 10 पिक्सल्स म के गर्छु यसलाई अहिलेको लागि यति नै छोडिदिन्छु। म यहाँनिर बोर्डर रेडियस यसको लागि म बोर्डर रेडियस पनि एड गर्छु र बोर्डर रेडियस 23 पिक्सल्स। लेट्स सी 23 पिक्सल्समा कस्तो हुन्छ। ओके 23 पिक्सल्स गुड। मार्जिन यसलाई पनि म 10 पिक्सल्स दिन्छु। 10 पिक्सल्स मार्जिन 10 पिक्सल्स। सो एज यु क्यान सी अहिलेको लागि चाहिँ यस्तो देखिएको छ र डेभिड कपिराइट आएको छ र म यसलाई म ब्याकग्राउन्ड कलर पनि सेट गर्न सक्छु हैन। र ब्याकग्राउन्ड कलर सेट गर्नको लागि चाहिँ म यसको ब्याकग्राउन्ड कलरमा जान्छु र ब्याकग्राउन्ड कलरमा गइसकेपछि म आरजीबी यो एडिट गर्छु र यसलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँबाट चेन्ज गर्छु। यो युज गर्न चाहन्छु र सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ योभन्दा पनि हल्का लाइट कन्ट्रोल सेभ लेट्स सी कन्ट्रोल सेभ गर्दाखेरि यस्तो देखाएको छ। ओके दिस म यसलाई म के गर्छु मुनि लिएर आउन चाहन्छु एबाउट 2 मा पनि र एबाउट 2 मा लिएर आइसकेपछि एज यु क्यान सी अहिलेको लागि चाहिँ हाम्रो वेबसाइट चाहिँ यस्तो देखेको छ है। होम पेज छ कन्ट्याक्ट छ हैन एबाउटमा छ। एबाउटमा हजुरले लेख्न सक्नुहुन्छ। त्यस्तै अब कन्ट्याक्ट पेजमा चाहिँ गरौँ र कन्ट्याक्ट पेजमा गर्नको लागि चाहिँ अब हामीले यो जहाँनिर हेडर गरेका छौँ यो हेडरको चाहिँ विड्थ सेम हुन्छ है र विड्थ सेम हुन्छ र हामीले यो भित्र चाहिँ एउटा फर्म चाहिँ एड गर्नुपर्ने हुन्छ र हामीले एउटा फर्म चाहिँ बनाउनुपर्छ यहाँनिर र यो भित्र फर्म बनाउनको लागि चाहिँ हजुरलाई थाहा छँदैछ फर्म कसरी बनाउने भनेर है। म फर्म गर्छु र फर्मभित्र एक्सनमा म अहिलेको लागि चाहिँ यतिकै छोडिदिन्छु। यो पछि हामीले जब ब्याकएन्डको काम गर्छौँ तब चाहिँ यसलाई चाहिँ हामी युज गर्न सक्छौँ र यो भित्र म के गर्छु एउटा लेबल एड गर्छु र लेबलभित्र फर्ममा म के गर्छु फर्स्ट नेम भनेर राख्छु र यहाँनिर म फर्स्ट
फर्स्ट नेम भनेर राख्छु है लेबलमा फर्स्ट नेम राख्छु र यो लेबल भन्दा मुनि म एउटा इनपुटमा टेक्स्ट हैन म के गर्छु यहाँनिर प्लेस होल्डरमा फर्स्ट नेम भनेर म राख्छु र फर्स्ट नेम भनेर राखिसकेपछि लेट मी सेभ दिस र यसलाई हेर्नको लागि हामी कन्ट्याक्ट पेजमा जान्छौँ र कन्ट्याक्ट पेजमा गइसकेपछि एज यु क्यान सी यहाँनिर चाहिँ अहिलेलाई चाहिँ फर्स्ट नेम भनेर आएको छ र फर्स्ट नेम भनेर आइसकेपछि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर यसलाई म यस्तो गर्छु र जुन यो लेबल छ लेबलबाट मुनि चाहिँ म ब्रेक गर्न चाहन्छु किनकि ब्रेक गरिसकेपछि यो चाहिँ मुनि आउँछ नि त हैन मुनि आउँछ ओके यो सेम कुरालाई म यो जुन लेबल छ यसलाई म सिलेक्ट गर्छु पेस्ट फर्स्ट नेम हैन लास्ट नेम फर्स्ट नेम लास्ट नेम भयो हैन फर्स्ट नेम लास्ट नेम यहाँ पनि फर्स्ट लास्ट नेम लास्ट नेम भयो है सेम अब के गर्न सकिन्छ त भन्दा त यहाँनिर चाहिँ टेक्स्टमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर म यसमा टेक्स्ट एरियामा दिन चाहन्छु म नेम टेक्स्ट एरिया आइडीमा पनि म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ फर र आइडीको सेम हुनुपर्छ है म यहाँ टेक्स्ट गर्छु टेक्स्ट र यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि लेट्स सी र सेभ गरिसकेपछि एज यु क्यान सी अहिलेलाई चाहिँ यस्तो देखिएको छ र enter your message enter your message let's see अहिले कस्तो देखेको छ सो अहिलेलाई चाहिँ एज यु क्यान सी यस्तो देखिएको छ हैन र यस्तो देखिएको छ डोन्ट वरी यसलाई हामी गर्नेछौँ र म यहाँ यसमा चाहिँ के गर्छु बटनमा सबमिट र म यहाँ क्लासमा btn युज गर्न चाहन्छु मैले btn को लागि अलरेडी css लेखिसकेको छु सो यो यस्तो आउँछ र यसमा पनि टेक्स्ट एरियामा म अहिलेलाई ब्रेक दिन चाहन्छु र ब्रेक दिन चाहिएपछि चाहिँ जुन हाम्रो यो हेडर छ हेडर भित्र जुन हाम्रो फर्म छ यो फर्मको म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ लेट्स सी अहिले कस्तो देखेको छ अहिलेको लागि फर्म चाहिँ हाम्रो यस्तो देखेको छ है र फर्म यस्तो देखिसकेपछि यसलाई म के गर्न सक्छु त भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा त म यसलाई डिस्प्ले फ्लेक्स गर्न सक्छु होला हैन डिस्प्ले फ्लेक्स गर्नको लागि चाहिँ यसलाई मैले एउटा डिपमा र्याप गर्नुपर्ने हुन्थ्यो डिप क्लासमा कन्ट्याक्ट र सेभ गर्छु र सेभ गरिसकेपछि यसलाई एउटा मैले डिपमा गरिसकेपछि म यसको डिप कन्टेनर पनि राख्न चाहन्छु कन्टेनर र कन्ट्याक्ट दुईवटा राख्न चाहन्छु र कति राखिसकेपछि चाहिँ म यो कन्ट्याक्टलाई चाहिँ म CSS एड गर्न चाहन्छु म यहाँबाट म के गर्छु डट कन्ट्याक्ट पेजमा म सुरुमा जुन हाम्रो कन्ट्याक्ट छ कन्ट्याक्टको डिस्प्ले फ्लेक्स गर्न चाहन्छु र डिस्प्ले फ्लेक्स गरिसकेपछि चाहिँ डिस्प्ले फ्लेक्स गर्दाखेरि यो उस्तै छ है लेट्स सी के भइरहेछ हाम्रो न्याबार छ हेडर भित्र भएकोमा किनकि यहाँनिर चाहिँ दुईवटा वेसमा यो छ र म के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो यो यहाँनिर छ यसलाई चाहिँ म हेडरमा भन्दा पनि म के गर्छु यहाँ कन्ट्याक्ट गर्न चाहन्छु
र कन्ट्याक्ट गरिसकेपछि यसलाई चाहिँ म अहिलेलाई हटाइदिन्छु यो कन्टेनरलाई। र लेट्स सेभ दिस। र सेभ गरिसकेपछि चाहिँ एज यु क्यान सी अहिलेको लागि चाहिँ हाम्रो वेबसाइट यस्तो देखिएको छ। र यस्तो देखिँदा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ जुन हाम्रो यो सेम हुनुपर्ने थियो नि, म के गर्छु भन्दाखेरि चाहिँ जुन मैले यो कन्ट्याक्ट बनाएको छु कन्ट्याक्ट क्लासमा चाहिँ जुन हाम्रो हेडर छ हेडरमा दिएकै हाइट म यसलाई दिन्छु। यसलाई म 100 VH नै हाइट दिन्छु। र यति हाइट दिइसकेपछि चाहिँ अब चाहिँ यसले चाहिँ सेम स्पेस अकुपाई गर्छ है। र सेम स्पेस अकुपाई गर्छ। र सेम स्पेस अकुपाई गरिसकेपछि अब हामीसँग चाहिँ एउटा लेबल छ। लेबललाई हामी गर्न सक्छौँ होइन। लेबललाई पनि एउटा फर दिएको छौँ हामीले होइन। लेबलमा हामीले क्लास दिन सक्छौँ प्लस के गर्न सक्छौँ इनपुट छ हाम्रो होइन। यसलाई चाहिँ हामीले गर्नुपर्छ। र यसरी गर्नको लागि म के गर्छु भन्दाखेरि जुन हाम्रो इनपुट छ डट कन्ट्याक्टको जुन हाम्रो इनपुट छ इनपुटमा चाहिँ के होस् भन्दाखेरि चाहिँ सुन्दाखेरिमा त म यो सबैलाई चाहिँ के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ सेन्टर गर्न चाहन्छु क्या म अलाइन आइटम्स सेन्टर गर्न चाहन्छु। जस्टिफाई कन्टेन्ट सेन्टर र जस्टिफाई कन्टेन्ट म सेन्टर गर्न चाहन्छु। र सेन्टर गरिसकेपछि एज यु क्यान सी यसलाई चाहिँ यसले चाहिँ यस्तो रूप लिएको छ। र यस्तो रूप लिइसकेपछि आई विल कपी दिस र पेस्ट दिस कन्ट्रोल सेभ गर्छु। र जुन हाम्रो इनपुट छ इनपुटको म इनपुटमा भन्दा पनि टेक्स्ट छ। टेक्स्टलाई टेक्स्ट एरिया होला अझै के छ हाम्रो टेक्स्ट एरिया छ। यसलाई म सेभ गर्छु। र सेभ गरिसकेपछि लेट्स सी र बडी र बोर्डर रेडियस हामीले मैले कहाँ 5 गरेको छु। अरू 5 गरेको ठाउँमा म 10 युज गर्छु। र 10 युज गरिसकेपछि चाहिँ लेट्स सी र 10 युज गरिसकेपछि एज यु क्यान सी अरूलाई चाहिँ हाम्रो चाहिँ यस्तो देखिएको छ। र के गर्न सक्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो कन्ट्याक्ट छ कन्ट्याक्ट पेजको म ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्छु। र ब्याकग्राउन्ड कलर म यो राख्न चाहन्छु। र यो राख्न चाहिसकेपछि लेट्स सी र हाम्रो ब्याकग्राउन्डको हाम्रो यसले चाहिँ यति चाहिँ स्पेस चाहिँ लिएको छ है। र इनपुटको जुन हाम्रो यो छ अलिकति सानो आइरहेको छ है। र म इनपुटमा के गर्न सक्छु त भन्दाखेरि चाहिँ मैले बोर्डर रेडियस दिएको छु होइन। त्यस्तै म अरू के गर्न सक्छु प्याडिङ पनि त्यस्तै म प्याडिङ युज गर्न सक्छु। म अराउन्ड 12 पिक्सेल्स प्याडिङ युज गर्न सक्छु। अरू के गर्न सक्छु म यसको विड्थलाई म 100% गर्न सक्छु होइन। यसको विड्थलाई 100% गर्न सक्छु। म यसमा बोर्डर पनि एड गर्न सक्छु। र यसको म के गर्न सक्छु बक्स साइजिङ बोर्डर बक्स गर्न सक्छु। त्यस्तै अरू के फिचर्सहरू चाहिँ म एड गर्न सक्छु भन्दाखेरि चाहिँ अब मार्जिन दिन सक्छु होइन। र मार्जिन चाहिँ हजुरहरूले दिनु होला। र मार्जिन दिँदाखेरि एज यु क्यान सी अहिले चाहिँ यस्तो देखेको छ। र हजुरहरूले यसलाई ब्याकग्राउन्ड कलर पनि दिन सक्नुहुन्छ है। जुन हाम्रो यो लेबल छ इनपुटको ब्याकग्राउन्ड कलर छुट्टै दिन सक्नुहुन्छ होइन। र जुन हाम्रो यो लेबल छ लेबलको पनि ब्याकग्राउन्ड कलर छुट्टै दिन सक्नुहुन्छ। म यहाँ लेबल ब्याकग्राउन्ड कलर दिन्छु। र ब्याकग्राउन्ड कलर चाहिँ समथिङ लाइक दिस सिल्भरमा र सेभ गर्छु। र सेभ गरिसकेपछि एज यु क्यान सी सिल्भर कलर आएको छ हाम्रो।
फर्म लेट मी सी मैले फर्ममा के गरेको छु त फर्मको लागि म अहिले चाहिँ हटाइदिन्छु मैले यहाँ कन्ट्याक्टलाई डिस्प्ले फ्लेक्स नगरेको भए पनि अझ राम्रो हुन्थ्यो होला है सो म धेरै कुरा यसमा गर्न चाहन्नँ अहिले यतिकै छोडिदिन्छु र यतिकै राख्दाखेरि यसको ब्याकग्राउन्ड कलरले गर्दा अलि राम्रो देखिरहेको छैन म अहिले यसलाई हटाइदिन्छु र मैले हाम्रो ट्युटोरियल भिडियोमा मैले भनिसकेको छु है यो सबै डिजाइनिङको कुराहरू हामीले गरिसकेको छौँ हामीले सबलाई डिजाइन गरेर हेरिसकेको छौँ सो म यसमा चाहिँ धेरै टाइम वेस्ट गर्न सक्दिनँ हाम्रो प्रोजेक्ट यो मिनी प्रोजेक्ट हो र मिनी प्रोजेक्टमा चाहिँ अलिक धेरै नै लामो भएको छ सो म यसलाई चाहिँ अहिले यति नै छोडिदिन्छु र यतिकै छोड्दाखेरि चाहिँ एज यु क्यान सी हामी होम पेजमा आउन सक्छौँ होइन त्यस्तै हामीसँग कन्ट्याक्ट पेज छ र कन्ट्याक्ट पेजमा जाँदाखेरि चाहिँ म के देखिरहेको छु भन्दाखेरि चाहिँ जुन हाम्रो यो ए छ ए को प्याडिङ चाहिँ अलिक धेरै भए जस्तो लागिरहेछ मलाई है जुन हाम्रो बिटिएन जुन मैले के गरेको छु भन्दाखेरि चाहिँ कन्ट्याक्ट पेजमा जुन मैले क्लास बिटिएन 1 युज गरेको छु क्लास बिटिएन 1 मा ट्रान्जिसन 1 सेकेन्ड यो छ भनेपछि जुन मैले हाइपर लिङ्क छ मेरो जुन ए छ यो को मैले प्याडिङलाई म बढाएर घटाएर 6 पिक्सल गर्छु र 6 पिक्सेल्स गर्दाखेरि चाहिँ लेट मी सी पिक्सेल्स पक्नु फन्ट साइजमा 1.3 रेम गर्छु र 1.3 रेम गर्दाखेरि चाहिँ घट्यो यसले चाहिँ अलिक धेरै नै स्पेस लिइरहेको के भने मतलब यसले ब्लकले चाहिँ म के गर्न सक्छु यो न्याप बारको हाइटलाई चाहिँ म बढाउन सक्छु जुन मैले यो जुन न्याप बार छ मेरो जुन न्याप बार डिप क्लास न्याप बार छ यो न्याप बारको म के गर्न सक्छु त है त मैले आइडी कहाँ सेलेक्ट डिस्प्ले फ्लेक्स गरेको छु यसको म हाइटलाई म सेट गर्छु हाइटलाई 10 पिक्सेल्स र 10 पिक्सेल्स सेट गरिसकेपछि लेट्स सी 10 पिक्सल धेरै अलिक कम छ 10 पिक्सेल्सबाट म यसलाई बढाएर 20 पिक्सेल्स गर्छु 20 पिक्सेल्स गर्दाखेरि चाहिँ लेट्स सी 20 पिक्सेल्स गर्दाखेरि अझै कम छ मेबी 40 पिक्सेल्स ओके यस्तो गर्दाखेरि चाहिँ ठिक छ है नाउ दिस लुक्स लाइक दिस अब हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ म क्विकली के गर्छु हजुरलाई चाहिँ यो वेबसाइटको रेस्पोन्सिभनेसको बारेमा देखाउन चाहन्छु हाम्रो वेबसाइट कतिको रेस्पोन्सिभ छ त हेरौँ है त रेस्पोन्सिभनेसको लागि हाम्रो जब डिभाइसको विड्थ 882 छ 882 मा यस्तो छ हजुरहरूले मिडिया क्वारी पनि फाइल गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई यहाँनिर यदि मैले के गर्न चाहेँ त भन्दाखेरि चाहिँ जुन हाम्रो मैले यदि आइफोन एक्समा मैले मेरो कन्टेन्ट ल्याउन चाहेँ भने यस्तो आइरहेछ नि म के गर्न सक्छु त मिडिया क्वारी चाहिँ म फाइल गर्न सक्छु र मिडिया क्वारी म सो एज आई हेभ टोल्ड यु द्याट यु क्यान युज द आवर सिएसएस मिडिया क्वारी प्रोपर्टिज टु मेक यर वेबसाइट रेस्पोन्सिभ है हजुरले त्यहाँनिर म्याक्स विथ मिन विथहरू चाहिँ सेट गरेर चाहिँ हजुरले चाहिँ त्यसलाई चाहिँ रेस्पोन्सिभ बनाउन सक्नुहुनेछ र मैले चाहिँ यो भिडियोमा चाहिँ त्यसलाई टच गरेँ होइन बट हजुरले चाहिँ त्यसलाई टच गर्नु होला र यदि हजुरलाई केही कन्फ्युजन भयो भने चाहिँ हजुरले चाहिँ हाम्रो मिडिया क्वारीको भिडियो चाहिँ हेर्न सक्नुहुनेछ मिडिया क्वारीको भिडियो चाहिँ हेर्न सक्नुहुनेछ सिएसएस मिडिया क्वारी भनेको छ र यसमा अझै इनडेप भिडियो चाहिँ म अझै बनाउने छु र हजुरले यदि केही प्रब्लम भयो भने चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ मिडिया क्वारी फर डिफ्रेन्ट स्क्रिन साइजेस भनेर हान्नु होला है र यति भनेर हानिसकेपछि चाहिँ हजुरले चाहिँ पाउनुहुनेछ सिएसएस त्यसको यु क्यान सी डिफ्रेन्ट यसको लागि चाहिँ हजुरले चाहिँ पाउनुहुनेछ सो हजुरले चाहिँ यसरी चाहिँ मिडिया क्वारी फायर गरेर चाहिँ वेबसाइटलाई रेस्पोन्सिभ बनाउन सक्नुहुनेछ सो मैले यहाँनिर चाहिँ मिडिया क्वारीलाई चाहिँ टच गरेको छैन है किनकि यो 1 आवरभन्दा अलरेडी लामो भिडियो भइसकेको छ र मिडिया क्वारी टच गर्दाखेरि चाहिँ अझै धेरै लामो हुने लेन्थी हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले मिडिया क्वारीलाई टच गरेको छैन बट हजुरले चाहिँ आफ्नो वेबसाइटहरू भन्दाखेरि चाहिँ मिडिया क्वारीलाई टच गरेर हरेक डिभाइसको लागि चाहिँ सुइटेबल हुने गरी चाहिँ बनाउनु होला अहिले लागि चाहिँ हाम्रो वेबसाइट चाहिँ यस्तो देखिएको छ एज यु क्यान सी होम पेज यो भयो एबाउट सेक्सन यो भयो र कन्ट्याक्ट पेजमा यो र यसलाई हजुरले यसलाई अझै राम्रो बनाउनु होला है मैले चाहिँ धेरै राम्रो सिएसएस चाहिँ युज गरिनँ मैले सो थ्याङ्क यू सो मच फर वाचिङ अब नेक्स्टमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ
जाभा स्क्रिप्टको चाहिँ ट्युटोरियलहरू चाहिँ स्टार्ट गर्नेछौँ र जाभा स्क्रिप्ट चाहिँ हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ किनकि यो फ्रन्ट एन्डमा र ब्याक एन्डमा पनि युज हुन्छ। हामीले यहाँनिर अहिले के गरेको छौँ भने जाभा स्क्रिप्टको युज गरेको छैनौँ है, त्यसैले गर्दाखेरि चाहिँ हाम्रो यो मेन्युहरू ल हाम्रो यिनीहरूलाई राम्रोसँग अझै फङ्सन चाहिँ राम्रोसँग चाहिँ एड गर्न सकेका छैनौँ। सो अब जाभा स्क्रिप्ट एड गरिसकेपछि हामी अझै डिफ्रेन्ट प्रोजेक्टहरू गर्नेछौँ होइन। त्यो प्रोजेक्टहरू गरे सँगसँगै चाहिँ हामी बिस्तारै अगाडि बढ्नेछौँ है। अन द्याट नोट, थ्याङ्क यू सो मच फर वाचिङ, स्टे सेफ, स्टे कोडिङ, एन्ड आई सी यू इन द नेक्स्ट भिडियो।